आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। तपाईँको सुख शान्ति प्रगति दीर्घ जीवनका लागि हार्दिक शुभेच्छा प्रकट गर्दै आज म रातो मुसुरको दालको विधि उपाय तपाईँलाई बताउँदैछु। तपाईँको भाग्य चम्काउनका लागि, तपाईँको भाग्य बनाउनका लागि, तपाईँको जीवनको सुख र खुसीका लागि, तपाईँको समुन्नत भविष्यका लागि रातो मुसुरको दालको विधि बताउन गइरहेको छु। उसै त मुसुरी हिँगालेको, तपाईँ हामी सबैलाई मनपर्ने मुसुरको दाल। हामी व्रत उपवास बस्ने व्यक्तिहरू कति मान्छेहरूले मुसुरो खाँदैनौँ होइन, जस जसले खानुहुन्छ, नखाए पनि केही छैन, नखाए पनि यो विधि गर्न मिल्छ है। आज मैले तपाईँलाई खानका लागि होइन, तपाईँले मुसुरोको दालबाट कस्तो कस्तो फाइदा लिन सक्नुहुन्छ त, ज्योतिष शास्त्र अनुसार मुसुरोको दाल कतिसम्म काम लाग्ने चिज हो त भन्ने विषयमा तपाईँहरूलाई जानकारी नभएको हुनसक्छ। म बताउँछु आज तपाईँलाई है। एउटा पाटोबाट हेर्ने हो भने मुसुरोको दालले तपाईँको अनुहारको लाई शीतलता प्रदान गर्छ। मुसुरोको दाललाई पिसेर पेस्ट बनाएर लगाउँदा तपाईँको अनुहार चम्किलो हुनुका साथसाथै अनुहारको निखारतामा ठुलो मद्दत गर्छ भने, अर्को पाटो भनेको तपाईँको दिशाविहीन जिन्दगीको बाटो देखाउने काम गर्छ। तपाईँ बिच बाटोमा अल्मलिरहनु भएको छ भने मुसुरोको दालले तपाईँलाई मार्ग प्रशस्त गर्ने काम गर्छ, तपाईँको जीवनको सही मार्ग भेटाउन मद्दत गर्छ। यस्ता कयौँ उपायको माध्यमले हामीले एकदमै धेरै फाइदाहरू लिन सक्छौँ, त्यसमध्ये मुसुरोको दाल। यदि तपाईँको कुण्डलीमा मङ्गल दोष छ है, तपाईँको जन्म कुण्डलीमा मङ्गल दोष देखाएका छन् ज्योतिषीले भने, मुसुरोको दाल तपाईँका लागि रामबाण साबित हुनसक्छ। तपाईँको जीवनमा मङ्गल ग्रहको कारणले तमाम प्रकारका समस्याहरू आएका हुनसक्छन्। तपाईँको जीवनलाई कठिनभन्दा कठिन स्थिति बेहोर्नुपर्ने, गुजार्नुपर्ने स्थिति सृजना भएको छ भने, यो सम्पूर्ण समस्यालाई मुसुरोको दालले तपाईँको जीवनको समस्या खत्तम गरिदिनका लागि सहयोगी सिद्ध रामबाण बुटी बन्न सक्छ। रातो मुसुरोको दालको चमत्कारिक उपाय बताउँछु, ध्यान दिनुहोला। रातो रङको मुसुरोको दालको सिधा सम्बन्ध मङ्गल ग्रहसँग हुन्छ। तपाईँको जन्म कुण्डलीमा मङ्गल दोष छ भने त यसले काम नगर्ने कुरै भएन। पृथ्वीमा 9 ग्रह हुन्छन्, त्यो तपाईँलाई थाहा नै होला, सूर्य, चन्द्र, मङ्गल, बुध, गुरु, शुक्र, शनि, राहु र केतु, बुझ्नुभयो नि, 9 ग्रह हुन्छन् होइन, जुन हामीले पुस्तकमा पनि पढ्दै आयौँ होइन, र हाम्रो कुण्डलीमा पनि त्यसको यी 9 ग्रहको प्रभाव देखिन्छ। र हरेक ग्रहको आफ्ना आफ्ना तरिकाले आफ्नो चक्र अनुसार हरेक मान्छेको जीवनमा शुभ अशुभ फल दिने गर्छ। र यसमध्ये मङ्गल ग्रहलाई ग्रहको सेनापति भनेर भनिन्छ ज्योतिष शास्त्रले। मङ्गलदेवको रङ भनेको के हो? रातो रङ हो। र मङ्गलदेवलाई रातो रङको चिज एकदमै धेरै मनपर्छ, यानि कि रातो रङको चिज मनपर्छ होइन। र यदि तपाईँको जीवनमा मङ्गल ग्रहले बाधा उत्पन्न गराएको छ भने, यो विघ्न बाधा हटाउनका लागि तपाईँले रातो रङसँग जोडिएको वस्तुले पूजा अर्चना गर्नुपर्छ। पहिलो कुरा त रातो वस्तु, रातो फुल तपाईँ चढाउन सक्नुहुन्छ। सबैभन्दा पहिला त तपाईँले बिहान तपाईँ छिटो उठ्नुहोस्, ब्रह्म मुहूर्तको समयमा उठेर घरलाई सफा पार्नुहोस्। कस्तो हुन्छ भने कति घरमा चाहिँ एउटा कुनामा हाफ प्यान्ट सर्ट हुन्छ, एउटा कुनामा प्यान्ट हुन्छ होइन, एउटा कोठामा अन्डरवेयर लडिरहेको हुन्छ, एउटा कोठामा मोजा, यस्तो काम कहिले पनि नगर्नुहोस्। घरमा सबभन्दा पहिला त बिहान सबेरै उठ्ने, ब्रह्म मुहूर्तको समयमा उठ्ने, घरलाई सफा गर्ने, हरेक सरसामानलाई मिलाएर राख्न सिक्ने होइन, र यति काम गरिसकेपछि, सफा घर बनाइसकेपछि गुलाबको फुल जलमा डुबाएर, रातो रङको गुलाबको फुल तपाईँ जलमा डुबाएर त्यो जल घरमा छर्किदिनुहोस्। मङ्गलको कडा प्रभावले तपाईँको घरमा सुख शान्ति समृद्धि भित्रन्छ, बुझ्नुभयो नि, तपाईँले कडा ध्यान दिनुभएको छ, एकदमै राम्रो। रातो गुलाबको फुल तपाईँ गङ्गाजल, हजुर, जल गङ्गाजल भयो भने एकदमै राम्रो, गङ्गाजलमा डुबाएर पुरा घरभरि छर्किनुहोस्। तर घर सफा हुनुपर्छ, घर सुग्घरी हुनुपर्छ, एउटा कुनामा जुठा भाँडा, अर्को कुनामा फोहोर कपडा लडिरहेको अवस्थामा नहोस्। एउटा भान् एउटा एक ठाउँमा आलुका बोक्रा छिलेर रहिरहेको, अर्को ठाउँमा अर्को चिज फोहोर, यस्तो अवस्थामा राख्न पाउनुहुन्न। घर सफा हुन जरुरी छ, शुद्ध हुन जरुरी छ, र समय समयमा कुनै तपाईँले योग्य व्यक्ति, कुनै गरिब अथवा योग्य व्यक्ति भनेको के भन्नुहुन्छ भने, गरिब व्यक्ति अथवा कुनै जसलाई त्यस चिजको आवश्यकता छ नि, त्यस्तो व्यक्तिलाई मैले योग्य भनेर सम्बोधन गरेँ, कुनै गरिब दुःखी व्यक्तिलाई मुसुरोको दाल दान गर्नु समय समयमा है, एकदमै राम्रो लाभ हुन्छ।
यसो गर्नाले उसको आशीर्वादले तपाईँको बिग्रेको काम बन्न थाल्छ। र यस्तो मान्यता छ कि मुसुरोको रातो दालले मङ्गलदेव एकदमै छिटो खुसी हुन्छ। मङ्गल दोष जसको जीवनमा छ, जसको जन्म कुण्डलीमा मङ्गल दोष छ, त्यस्ता व्यक्तिलाई एकदमै धेरै कठिनाइको सामना गर्नुपर्ने हुन्छ र त्यस्ता कठिनभन्दा कठिन स्थितिबाट मुक्ति रहने उपाय भनेको यो हो। मङ्गलबारको दिन पार्ने मुसुरोको दाल दान गरिदिने। दुखी गरिब जसलाई खान पुग्दैन, जसलाई लाउन पुग्दैन, जसले तपाईँले दान गरेको दाल लगेर उसले छाक तार्छ, त्यस्तो व्यक्तिलाई दान गरिदिनुहोस्। माङ्गलिक दोष भएका व्यक्तिलाई एकदमै धेरै समस्याहरू हुन्छन्, त्यसमध्ये एउटा विवाहको समस्या पनि हुने गर्छ। मङ्गल दोषले व्यक्तिको बिजनेस व्यापारमा पनि नराम्रो प्रभाव परेको हुन्छ। मान्छेभित्रको ऊर्जालाई गतिशील बनाइराख्नको लागि यो दोषको असरलाई कम गर्नका लागि जरुरी हुन्छ, होइन? बुझ्नु भने जरुरी हुन्छ। यो दोषलाई कसरी कम गर्ने त यो प्रश्न तपाईँमा जागृत हुनसक्छ। यो यो समस्या हल गर्नका लागि अब मङ्गलले चाहिँ अब धेरै खालका हानि नोक्सानी हुन्छ, जस्तो मङ्गल दोषको कारणले गर्दा विवाह नहुने, विवाह गर्यो भने विवाह नटिक्ने मात्रै नभएर आँखालाई पनि, आँखा सम्बन्धी समस्या, मङ्गल दोषको कारणले गर्दा आँखाको समस्या पनि हुनसक्छ। माङ्गलिक व्यक्तिका परेला माथितर्फ झुकेका हुन्छन्, होइन, माथितर्फ फर्केका हुन्छन्। यो पनि तपाईँलाई थाहा होला, तपाईँले ख्याल गर्नुहोला। मङ्गल ग्रहको प्रभाव भएका व्यक्ति निदाएको बेलामा उसको आँखाको आँखाको ढक्कनी बन्द नभएको, आँखा हेरिरहेको जस्तो, अब आँखाको मुख बन्द भएको भन्छन् कसैकसैले, त आँखाको मुख कहाँ हुन्छ र आँखा खुल्लै भएर निदाएको जस्तो देखिन्छ, होइन? यस्ता व्यक्ति धेरै जसो मङ्गल दोषबाट पीडित हुन सक्छन्, होइन? यो पत्ता लगाउने तरिका हो। जो मान्छे राति निदाउँदा पनि आँखा हेरिरहे जस्तो फिल गर्छन्, यो यस्तो व्यक्तिहरूलाई माङ्गलिक दोष हुनसक्छ उसको कुण्डलीमा। यो भारी माङ्गलिक व्यक्ति जुन घरमा बस्छन् त्यस घरमा अक्सर बिजुलीको सामानहरू बिग्रिरहने, खराब भइराख्ने, होइन, उसको घरमा सन्तान प्राप्त गर्न पनि समस्या हुने, सन्तान जन्मिएर पनि अब विभिन्न खालको समस्याहरू झेलिरहनु, माङ्गलिक हुँदा आँखा कमजोर हुने, शरीरमा रगतको कमी हुने, यस्ता समस्याहरू देखिन सक्छौँ। पत्ता लगाउने फेरि यो का यसरी हो। माङ्गलिक दोष भएको कुन जन्म कुण्डलीमा माङ्गलिक दोष भएको ज्योतिषीलाई देखाएर पत्ता लगाउन सकिन्छ, हेराएर राम्रो ज्योतिषीलाई देखाउन सकिन्छ। त्यो बाहेक यी उपायहरू, यी लक्षणहरूले पनि तपाईँलाई थाहा हुनसक्छ। जुन कुनै पनि व्यक्तिको कुण्डलीमा मङ्गल अशुभ हुन्छ त तब उसलाई भूमि, विवाह, रगत, शरीर सम्बन्धी बिरामी, समस्या जिन्दगीभरि भइरहनुपर्छ, भोगिरहनुपर्छ, यस्तो समस्या झेलिरहनुपर्छ। हाम्रो शरीरको रगतमा मङ्गलदेवको बास हुन्छ, त्यसैले मङ्गल दोष हुनासाथ रगत सम्बन्धी बिरामी हुने गर्छ। मान्छे रगतसँग सम्बन्धी समस्या सुरु हुन्छ, त्यसैले एकदमै धेरै ठाउँमा उपचार गर्दा पनि सन्चो भइरहेको छैन भने एक कचौरा मुसुरको दाल लिनुहोस् र उल्टो दिशाबाट 7 पटक शरीरमा घुमाएर कुनै गरिबलाई दान दिनुहोस्, है? जुन व्यक्ति को शरीर व्यक्ति छ, त्यो व्यक्ति जो समस्याग्रस्त व्यक्ति छ, त्यो समस्याग्रस्त व्यक्तिको शरीरमा अथवा उसको टाउकोमा घुमाएर कुनै गरिबलाई त्यो दान दिनुहोस्। तपाईँले यो उपाय लगातार 7 वटा मङ्गलबार गर्नुहोस्, तपाईँलाई बिस्तारै सबै समस्याहरू बिस्तारै हल हुँदै जानेछन्। तर तपाईँले यो विधि गर्दा पूर्ण निष्ठता, पूर्ण विश्वास र पूर्ण वफादारिता चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। गरम कि नगरम, झारा टारा जस्तो उसका लागि गरिदिउँ त भनेर जस्तरी काम नगर्नुहोला, पूर्ण विश्वास र निष्ठताका साथ गर्नुहोला। यदि तपाईँले लिएको ऋण तिर्न सक्नु भएको छैन, ऋण लागेर खतम भएको छ, होइन, ऋणले तपाईँ जहिले पनि ब्याज तिर्दा तिर्दै वाक्क हुनुभयो, साउँ त कहिले कहिले तिर्ने, तपाईँलाई यस्तो समस्या छ भने तपाईँ ऋणबाट मुक्ति प्राप्त गर्नका लागि तपाईँले एउटा सफा कचौरामा, है, मुसुरोको दाल लिनुहोस्, कुनै सफा भाँडोमा केलाएको मुसुरोको दाल। तपाईँ ध्यान दिनुहोस् है, रातो मुसुरोको दाल तपाईँले दान गर्नुभयो भने तपाईँलाई यो ऋण कर्जा सम्बन्धी समस्या पनि तपाईँलाई समाधान भएर जान्छ, मङ्गल ग्रहको कृपा प्राप्त हुन्छ तपाईँलाई र बिस्तारै बिस्तारै ऋण घट्दै जाने वातावरण तयार हुन्छ मुसुरोको दाल। तर दाल सफा हुनु पऱ्यो, शुद्ध हुनु पऱ्यो, केलाएको हुनु पऱ्यो। के गर्नुहोस् भने आधी किलो जति मुसुरोको दाल ल्याउनुहोस्, त्यो दाल लिएर हनुमानको चरणमा बस्नुहोस्, हनुमानको मन्दिरमा गएर हनुमानको मूर्ति प्रतिमा अगाडि बस्नुहोस् र 11 पटक हनुमान चालिसा पढ्नुहोस् र त्यसलाई लगेर कुनै गरिब व्यक्तिलाई जसलाई खान धौधो परेको छ त्यस्तो व्यक्तिलाई लगेर त्यो दाल लगेर तपाईँले दान दिनुहोस्। मङ्गलको नकारात्मक प्रभावबाट बस्न तपाईँलाई एकदमै राम्रो सहयोग पुर्याउँछ यसले पनि।
यो विधि पनि तपाईँले गर्नुभयो पूर्ण विश्वासका साथ पनि जरुर तपाईँले लाभ लिन सक्नुहुन्छ। त्यस्तै तपाईँले एकदमै महत्त्वपूर्ण कुरा, कसैसँग ऋण लिँदा मङ्गलबार जति नै समस्या परे पनि ऋण नलिनुहोला। तर ऋण तिर्न सुरु गर्दै हुनुहुन्छ भने फेरि मङ्गलबारबाट सुरु गर्नु चाहिँ बहुत राम्रो हुन्छ। मङ्गलबारका दिन ऋण लिनु राम्रो होइन, तर ऋण तिर्न सुरु गर्नु मङ्गलबारबाट बहुत राम्रो हो। यसो गर्नाले तपाईँलाई कहिल्यै पनि ऋणमा डुब्नु पर्दैन, तपाईँलाई एकदमै राम्रो हुन्छ। यति कुरा आज भन्न खोजेको, मङ्गलबारका दिन तपाईँले यो काम गर्नुभयो भने तपाईँलाई अवश्य मेरो लाभ मिल्छ। मङ्गलबारका दिन ऋण लिने काम नगर्नुहोला, त्यो ऋणले तपाईँलाई चुर्लुम्मा डुबाउँछ। जीवनभरि त्यो ऋण तिर्ने बहानामा तपाईँको जिन्दगी सकिन्छ, यो काम नगर्नुहोला। बरु ऋण लिनुभएको छ भने मङ्गलबारका दिनबाट सुरु गर्नुहोस्, तपाईँको चाँडोभन्दा चाँडो ऋण सकिन्छ। मङ्गल देवको सुभाषिस तपाईँलाई प्राप्त होस्। कोही कसैले पनि माङ्गलिक दोष, मङ्गल ग्रहको खराब दोषबाट तपाईँलाई झेल्नुपर्ने स्थिति सृजना होस्। यही शुभेच्छा प्रकट गर्दै आजको यो भिडियोबाट छुट्टी अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।